नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको विकास र समृद्धि, प्रधानमन्त्रीले भोलि रोजगार कार्यक्रम सार्वजनिक गर्ने कार्यक्रम छ, यसबारे पनि चर्चा परिचर्चा र बहस गर्दैनौँ। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जारी छ, नेताहरूको बीचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ र महासमितिको बैठकमा जसरी सहमति भएको थियो त्यो सहमति नेताहरूले तोड्यो भनेर चौतर्फी आलोचना सुरु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। देशमा पछिल्लो समय भ्रष्टाचार भत्तै परेको छ, कुशासन छ र जनताहरू यतिखेर अन्योलमा छन्। हामी यसबारे पनि आजको कार्यक्रममा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। हाम्रो देशमा धेरै पटक क्रान्ति भयो, राजनीतिक आन्दोलन भयो, सहमति भयो, सहकार्य भयो र कतिपयले अहिले आएर भनेका छन् सहमति तोडियो भनेर। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको माओवादी आन्दोलन 2052 साल फागुन 1 गतेबाट सुरु भएको सशस्त्र द्वन्द्व शान्तिमा परिणत भयो, 12 बुँदे सम्झौता भयो, सहमति भयो प्रचण्ड र गिरिजा प्रसाद कोइराला अथवा 7 दल र प्रचण्डको बीचमा, माओवादीको बीचमा। त्यसपछि देशमा संविधान सभाको निर्वाचन 2 पटक भयो। संविधान सभाको निर्वाचन भइसकेपछि दोस्रो संविधान सभाको निर्वाचनले देशलाई संविधान दियो र संविधान पनि कार्यान्वयन भइरहेको छ। 3 तहको निर्वाचन हाम्रो देशमा भयो। 3 तहको निर्वाचन भइसकेपछिको अब नेपाल कम्युनिस्ट पार्टीको देशमा बहुमतको सरकार छ र केपी शर्मा ओलीलाई मधेस बेस पोलिटिकल पार्टीको समर्थन पनि छ। आजको कार्यक्रममा हामी समग्र नेपालको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलन, सशस्त्र द्वन्द्व र यसले दिन खोजेको सन्देश र सङ्केत र आजको दिनमा नेपालका कम्युनिस्टहरू अब शान्ति प्रक्रियामा गइसकेपछि द्वन्द्वको आवश्यकता छ कि छैन त। भोलि नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध दिवस मनाउँछ कि मनाउँदैन भनिरहँदाखेरि मनाउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि के गर्नुहोला? जनयुद्ध दिवसलाई सहयोग गर्नुहोला, समर्थन गर्नुहोला अथवा सहभागी हुनुहोला? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका शीर्ष नेता सीपी गजल हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। के छ हालखबर भन्नु? तपाईँको पार्टीको अवस्था के छ? हाम्रो पार्टीको अवस्था अब बिस्तारै हामी जुन योजनामा अगाडि बढ्ने हो त्यसमा हामी बढिराखेकै छौँ। बढिरहनु भएको छ? तपाईँको अस्तित्व सिद्धिएन अब? हाम्रो अस्तित्व सिद्धियो भनेर चाहिँ कुन चाहिँ माध्यमबाट चाहिँ सबैले भनिसक्यो अब नेपालमा कम्युनिस्ट पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। तपाईँको पार्टी क्रान्तिकारी माओवादीको के औचित्य छ भन्नुहोस् त, आज जनता जान्न चाहन्छन्। हाम्रो औचित्य चाहिँ नेपालमा परिवर्तन चाहिँ चाहन्छन् कसैले भने हाम्रो औचित्यलाई स्वीकार्छन्, होइन परिवर्तन चाहँदैनौँ, अब हामीलाई यति भए पुग्यो, अब यही नै हो हाम्रो चाहिँ लक्ष्य भनेर भन्छन् भने तिनको लागि आवश्यक नहोला। प्रचण्ड केपी शर्मा ओली मिलेर नेपालमा कम्युनिस्ट पार्टी बनाइसक्नुभयो, अब माओवादीको के काम हुन्छ? होइन, त्यो त उहाँले माओवादी मात्रै होइन कि उहाँले त गैर माओवादी कम्युनिस्ट पार्टी पनि बनाउन सक्नु भएन। नाम त उहाँले कम्युनिस्ट पार्टी राख्नुभयो तर त्यसलाई धेरैले कम्युनिस्ट पार्टी मान्दैन। होइन, देशमा कम्युनिस्ट पार्टीको सरकार छ, 2 मतको सरकार छ, अनि कसरी कम्युनिस्ट पार्टी नमान्ने? जनताको मतबाट 2/3 बहुमत ल्याउनलाई कम्युनिस्टै पार्टी चाहिन्छ र अरू पार्टीले ल्याइहाल्छ। तर आजसम्म कुनै पनि कम्युनिस्ट पार्टीले ल्याएको थिएन नि बहुमत। कम्युनिस्ट पार्टी नाम राख्नेले ल्यायो, अब कम्युनिस्ट पार्टी नामै नराख्नेहरूले पनि 2/3, नेपाली काङ्ग्रेसले ल्याएको थियो नि 2/3 बहुमत। तर एउटा कम्युनिस्ट पार्टीले आजसम्म इतिहासमा कहिले पनि बहुमत ल्याएको थिएन नि। होइन, त्यस्ता घटनाहरू 2007 सालदेखि अहिलेसम्म इतिहासलाई हेर्नुहोस् न तपाईँ। 15 सालको निर्वाचनपछि, 48 सालको निर्वाचन, 51 सालको निर्वाचन, 56 सालको निर्वाचन, त्यो त पहिले 64 सालको निर्वाचन, 70 सालको निर्वाचन, पहिले नघटेका घटनाहरू त कति घटिरहन्छन्। ती सबै ऐतिहासिक कहाँबाट हुन्छन् र त्यो त परिणामले थाहा हुन्छ नि। अब त्यो चाहिँ ऐतिहासिक थियो कि थिएन, कम्युनिस्टहरूले ल्याएर त्यो आम जनतालाई र राष्ट्रलाई फाइदा भयो कि भएन, त्यो त अब परीक्षामा छ नि। तपाईँलाई के लाग्छ नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको धार नै कम्युनिस्ट हो त? अब त हामीले त प्रष्ट रूपमा भनेका छौँ त्यो कम्युनिस्ट धारै होइन। किन होइन? कसरी तपाईँ जस्टिफाई गर्नुहुन्छ कम्युनिस्ट धार होइन भनेर? अब त्यो चाहिँ कम्युनिस्ट पार्टीका खासै सिद्धान्तहरू हुन्छन्, त्यसका लक्ष्यहरू हुन्छन्, होइन, त्यसको दर्शन हुन्छ, होइन, त्यो एउटा लक्ष्य लिएर अगाडि बढिरहेको हुन्छ, त्यसले विज्ञान सम्मत चाहिँ विचारलाई लिएर अगाडि बढ्छ, त्यो चाहिँ कम्युनिस्ट पार्टी हो। अब त्यो कुनै पनि विचार पनि छैन, राजनीति पनि छैन, आदर्श पनि छैन, केही पनि छैन भने त अब त्यो त नाम त कम्युनिस्ट पार्टी राखिदिएर पनि अब नराख भन्न त कसैले पाएन, राख्छु भने चाहिँ के गर्ने अब। तर त्यो कम्युनिस्ट पार्टी होइन र होइन भनेर कसले पत्याउने? जनताले पत्याएन नि।
होइन निर्वाचनमा त उहाँहरूलाई नै जनताले मत दिए नि त सीपी गजलजी। होइन उहाँलाई मत जनताको जनमतको कदर त तपाईँले पनि गर्नुपर्छ, कम्युनिस्ट पार्टीको एउटा शीर्ष नेताले तपाईँ। होइन जनमत पनि विभिन्न तरिकाले चाहिँ अभिव्यक्त हुन्छ जनमत, त्यो चुनावमा मात्रै जनमत अभिव्यक्त हुँदैन। चुनावको बेलामा तपाईँलाई थाहा छ नि त, अब समृद्ध देश र सुखी नेपाली भन्ने मुख्य नारा होइन। अब जनतालाई त त्यही चाहिएको थियो, समृद्ध देश चाहिएको थियो, सुखी आफू सुखी हुनु परेको थियो। त्यो नारा बाँडेपछि जनतालाई साँच्चै चाहिँ पाइने नै हो कि भन्ने भ्रम पारेर भोट दिए। तर जनताले तपाईँलाई थाहा छ हाम्रो देशमा धेरै पटक आन्दोलनमा संलग्न भएर पोलिटिकल पार्टीलाई सहयोग गरे, समर्थन गरे। 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि सशस्त्र द्वन्द्वमा पनि जनताको सहभागिता थियो, समर्थन थियो नि 10 वर्ष जनयुद्धमा। तर आज जनयुद्ध भन्ने शब्द नेपाली कम्युनिस्ट आन्दोलनमा कसैले पनि मान्दैन। अब तपाईँ कसैले पनि मान्दैन भन्नुहुन्छ। अब जसले जो कम्युनिस्टै होइन भनेर हामी भन्छौँ ती त जनयुद्ध दिवस मनाउने भन्न थालेका छन्। अब कसले मान्दैन? तर जनताले मान्छ नि जनयुद्धलाई। जनताले त किन नमान्ने जनयुद्धलाई? किन मान्ने? जनयुद्धले त देशलाई छेद विच्छेद बनायो नि, त्यो त एउटा फसायो नि मुलुकलाई। होइन कुरा के भयो भने यो देशलाई रूपान्तरण गर्नुको निम्ति जनतालाई अधिकार सम्पन्न गराउने उदाहरण त त्यसैले प्रस्तुत गर्यो नि। आज जनताले जो अधिकार हाम्रो यति हो भनेर भनिरहेका छन् नि, त्यो कसले सिकाएको हो? त्योभन्दा अगाडि चाहिँ किन भएको थिएन? किनभने त्यो जनयुद्धको दौरानमा जुन जनसरकारहरू निर्माण भए त्यसले महिलाका अधिकारहरू पनि दियो, महिला र पुरुषलाई समान व्यवहार गर्यो, छुवाछुतको व्यवस्थालाई चाहिँ अन्त्य गर्यो, जनजातिहरूलाई सम्पूर्ण नेपाल बनाउनुलाई त त्यसले बाधा सिर्जना होइन। त्यो त आर्थिक राजनीतिक भयो नि होइन। अब अहिले आएर ध्वस्त भयो नि सीपी। होइन, त्यो त युद्धको दौरानमा क्रान्तिको दौरानमा केही क्षति हुन्छ, तर क्रान्तिले राजनीतिक समस्या हल गरेपछि त आर्थिक विकास त त्यहीँबाट हुन्छ नि। कुन देशमा चाहिँ भएन त भन्नुहोस् त? रुसमा पनि त 1917मा विकास भयो आज। हो, त्यो त के भयो भने क्रान्तिले धोका भयो, क्रान्तिलाई धक्का खायो, क्रान्ति नै असफल भइसकेपछि त कहाँबाट परिणाम कहाँबाट आउँछ त? हाम्रो देशमा क्रान्ति किन असफल भयो? के कारणले असफल भयो? को हो दोषी? अब नेपालमा यो जनयुद्ध चाहिँ पहिले क्रान्ति चाहिँ असफल हुनको लागि जसले जुन पार्टीले क्रान्तिको नेतृत्व गर्यो त्यसले वास्तवमा चाहिँ लक्ष्यसम्म कुनैले नि पुर्याउन सकेन। न त काङ्ग्रेसले पुर्यायो 7 सालमा, न त्योभन्दा पछाडि हुने क्रान्तिले लक्ष्यसम्म पुर्यायो। नेतृत्वले चाहिँ त्यो भूमिका निर्वाह गर्न असक्षम साबित भए नेपालका पार्टीका नेताहरू। त्यसले गर्दाखेरि क्रान्ति कहिले पनि पूर्णतामा पाएन। जस्तो म तपाईँलाई उदाहरण दिउँ, अब यो संविधान सभाको चुनाव चाहिँ 2064 सालमा भयो। त्यो नारा पछिल्लो चरणमा हाम्रै पार्टीले उठायो, तर त्यो नारा पहिले त काङ्ग्रेसले उठाएको थियो नि त। त्यो नारा काङ्ग्रेसले नछोडेको भए संविधान सभा त्यही बेला आएको भएदेखि त हाम्रो 50-55 वर्ष त त्यो खेर जाने रहन्छ नि। नेपाली काङ्ग्रेसले पनि छोडिदियो, पछि गएर संसदीय व्यवस्थालाई मानेर गयो। अब हाम्रो चाहिँ पछिल्लो चरणमा जब जनयुद्ध हामीले अगाडि बढाउँदै गयौँ होइन, संविधान सभा आयो ठिकै छ, तर हामीले आमूल परिवर्तनको लागि जुन जनगणतन्त्र भनेको थियौँ त्यो जनगणतन्त्र फेरि हाम्रै नेतृत्वले छाडिदियो। र एजेन्डा चाहिँ जनगणतन्त्र किन र केका लागि सीपी गजलजी? होइन, जनगणतन्त्र त आमूल परिवर्तनको लागि जनगणतन्त्र नहुने हो भने त यो समाज हेर्नु होला। तपाईँले पहिले भूमिकामा पनि भन्नुभयो भ्रष्टाचार यस्तो बढेको छ, देश यस्तो भयो, सारा भइरहेछ भन्नुभयो नि। खोइ त यो व्यवस्था हुँदासम्म त त्यही हुन्छ। त्यो व्यवस्था यी सबै चिजहरूको अन्त्य केले गर्छ त भने आमूल परिवर्तन। तर देशमा भइसकेन र सीपीजी? होइन, आमूल परिवर्तन लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको चाहनाको एजेन्डा थियो, त्यो पुरा भयो, संस्थागत भयो। त्यसमा तपाईँहरूले हतियार उठाएको पनि गणतन्त्रको लागि हो, संहिताको लागि हो। यहीँनिर छ। म तपाईँलाई यहाँ ठुलो भ्रम, यहाँ प्रचण्डजीहरूले दिएको भ्रम यही हो। हामीले यो गणतन्त्र ल्याउनको निम्ति, यो लोकतान्त्रिक गणतन्त्रको निम्ति मात्रै हतियार उठाएकै थिएन। हामीले त जनगणतन्त्रको लागि उठाएको थियौँ नि। तपाईँ त्यो दिनको पर्चा हेर्नुहोस् त, 52 साल के गर्ने? तपाईँले सम्झौता गरेको त त्यतिखेर सम्झौतादेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि संविधान सभाको निर्वाचनपछि बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई हेर्दाखेरि निहाल्दाखेरि त्यसलाई तपाईँ नमान्ने त्यही हो गल्ती। त्यही भयो भनेर त हामीले चाहिँ त्यो निर्वाचनलाई, दोस्रो निर्वाचनलाई बहिष्कार गऱ्यौँ। अनि हाम्रो पार्टी नै चाहिँ विभाजन भयो। के को लागि भयो त भने हामी जुन उद्देश्य राखेर नेपालमा जनयुद्ध लड्यौँ, रगतको खोलो भयो, त्यो उद्देश्य नै हासिल नभइकन
त्यसलाई चाहिँ छोडिदिएर अर्कै चिजलाई प्रचण्डले भन्नुभएको छ जनताको जित भइसकेको छ, जनयुद्धको जित भइसकेको छ। प्रचण्डले त अहिले जे पनि भन्नुहुन्छ उहाँ, किनभने उहाँले किता छाड्नुभयो, एजेन्डा छाड्नुभयो, क्रान्ति छाड्नुभयो, अब माओवाद पनि छाड्नुहुन्छ उहाँले, अब जनयुद्ध त छाडिहाल्नुभयो, सबै कुरो कम्युनिस्ट पार्टीले त माओवाद त छाडिसक्यो। हो, छाडिसक्यो हो। सबै कुरो छाड्नेले भनेको कुरालाई हामीले कसरी विश्वास गर्ने? तर त्यही प्रचण्डलाई तपाईँले लगातार सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, उहाँकै नेतृत्वमा तपाईँहरू 20औं वर्ष काम गर्नुभयो नि त सीपी गजमेरजी। अहिले आएर तपाईँहरूले प्रचण्डलाई गाली गर्न सुहाउँछ? कुनै समयमा उनले ठिक काम गरेका थिए, हामीले समर्थन पनि गर्यौँ, नेता पनि मान्यौँ। जब उनले त्यो प्रति विश्वासघात गरे, विश्वासघाती पनि प्रचण्डले धेरै आमूल परिवर्तन गर्नुभयो नि हाम्रो देशमा। गणतन्त्र दिनुभयो, संहिता दिनुभयो, त्यो प्रचण्डले दिएको हो। समावेशी समानुपाती दिनुभयो, त्यो प्रचण्डले दिएको हो र उहाँले भन्नुभएको छ मेरै कारणले परिवर्तन भएको हाम्रो देशमा सबै किसिमको राजनीति मुद्दाको कुरा गर्दाखेरि। त्यो चाहिँ वास्तवमा दिएको अन्य पार्टीहरूले, त्यो चाहिँ माओवादी पार्टीको एजेन्डामा त थिएन। त्यस्तो लोकतान्त्रिक गणतन्त्र हाम्रो एजेन्डामा थिएन, कहिले पनि थिएन। भनेपछि त्यो नारा त अर्कैको हो, अर्कैको नाराको बोकेर हिँड्ने अनि मैले ल्याएको हुँ भन्नुभएछ। जनगणतन्त्र ल्याएको भएदेखि र प्रचण्डले यो पार्टीको नेतृत्व गरिराखेको भए भन्न सुहाउँथ्यो। तर आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहनु भएको छ प्रचण्डले। होइन, त्यो कुन कस्तो पार्टीको नेतृत्व गरिरहनु भएको छ? जसले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई लक्ष्य मान्छ। अनि त्यहाँबाट त्यो पार्टीको नेतृत्व गर्ने नेताले जुन बेला जनगणतन्त्रको लागि लडाइँ सुरु भयो त्यो छोडिदिएर अर्काको एजेन्डा बोकेर हिँड्नेहरूले अनि क्रान्ति प्रचण्ड नभएको भए हाम्रो देशमा उहाँले नेतृत्व नगरेको भए गणतन्त्र आउँथ्यो, संहिता आउँथ्यो, समावेशी हुन्थ्यो। होइन, यो आउँथ्यो त्यति मात्रै होइन, जनगणतन्त्र नै आउन सक्थ्यो। किनभने एउटा जनगणतन्त्र नेपाली जनताले त्यसलाई मान्दैनन्, अस्वीकार गर्छन् सीपीजी। त्यो त सुरुमै त गणतन्त्रलाई नै अस्वीकार गरेकै भन्थ्यो। किनभने राजतन्त्रको हामीले विरोध गरेर हामीलाई त्यही भन्थ्यो नि, राजतन्त्र सबैले मान्छन्, तिमीहरूले नमानेर हुन्छ, गणतन्त्र तिमीहरूले भनेर हुन्छ, जनता मान्दैन भन्थे। तर गणतन्त्र आइसकेपछि त हामी सबै मान्थ्यौँ भन्न थाले। फेरि त्यही हुन्छ क्या। त्यसकारण जनगणतन्त्र पनि अहिले हामीले जनताको बिचमा जाँदाखेरि यो जनगणतन्त्र चाहिँदैन भनेर कसैले भनेको छैन। त्यसकारण अहिले जुन प्रचण्डको जुन भूमिका हो त्यसलाई अतिरञ्जित गरेर हामीले व्याख्या गर्नु हुँदैन। परिवर्तनको लागि 62-63 सालको जनआन्दोलनमा जसरी गिरिजाप्रसाद कोइराला र 7 दलको कुरा गर्छु म, माधवपा नेपालको पनि भूमिका छ, सबै शीर्ष नेताको छ होइन, केपी शर्मा ओलीको पनि आफ्नो ठाउँ होला भूमिका, सबै नेताको होला। तर तपाईँलाई थाहा छ त्यतिखेर यदि आन्दोलन नभएको भए, प्रचण्डले समर्थन नगरेको भए क्रान्ति सफल हुनुमा त प्रचण्डको नि भूमिका होला नि। होइन, त्यो त क्रान्ति कसरी सफल भयो भने जनयुद्ध ठुलो बलिदानपछि जनयुद्ध एउटा हाइटमा गयो, माओवादी पार्टीको नेतृत्वमा सेना निर्माण भयो होइन, ठुल्ठुला सङ्घर्षहरू भए, आधार इलाकाहरू निर्माण भए, जनसरकारहरू गठन भए। अनि त्यो जनसमर्थन चाहिँ लाई हामीले जनआन्दोलन, ऐतिहासिक जनआन्दोलनमा चाहिँ माओवादी जब चाहिँ आयो त्यसपछि त्यो जनआन्दोलन सफल भयो भनिसकेपछि अब उनीहरू मिलेर त्यही एकपल्ट बैठक गरेको भरमा चाहिँ त्यो त्यहाँ पुगेको हो। त्यसमा तपाईँको भनाइअनुसार प्रचण्डको महत्त्वपूर्ण भूमिका छैन। होइन, गणतन्त्र ल्याउनुमा गणतन्त्र ल्याउनुमा प्रचण्डको भूमिकै छैन भनेको छैन मैले। तर यो जनगणतन्त्र भएको भएदेखि उनी वास्तवमा साँच्चैको एउटा नायक भन्न सुहाउने मान्छे हुन्थे। किनभने सुरुमा पार्टीले जनगणतन्त्रको प्रस्ताव लिएर आयो। सम्भव थिएन नि हाम्रो देशमा त जनगणतन्त्र। होइन, असम्भव कुरा राजनेताले बोक्नु हुँदैन। होइन, असम्भव होइन, हामीले अगाडि बढाउनु हुँदैन। सम्झौता नै गर्ने राजनेताले विश्वमा विभिन्न देशमा युद्ध हुन्छ तर सम्झौतामा गएर टुङ्गिन्छ नि। हो, त्यही त गल्ती हो। सम्झौतामा गरेर कस्तो टुङ्गिन्छ भने सम्झौता त जहाँ पनि हुन्छ, तपाईँले भने ठिकै हो। क्रान्ति माओवादी र 7 दलको बिचमा सम्झौता भयो, राम्रो परिणाम त जनताले पाए। आन्दोलनमा सम्झौता हुन्छ, लडेको लडै भनेर कि त तँ छैन कि म छैन भनेर सबैलाई सिद्ध्याउने त हुँदैन क्रान्तिमा। किनभने बिचबिचमा शक्ति सन्तुलनको कुरा पनि आउँछ, त्यहाँ समझदारीको कुरा पनि आउँछ। तर कुरा के हो भने जुन क्रान्तिकारी पार्टीले क्रान्तिको नेतृत्व गरिरहेको छ, सम्झौता उसले के को लागि गर्छ भने त्यसलाई सहज किसिमले पुरा गर्नको निम्ति गर्छ। एजेन्डै छाडिदिएपछि त के सम्झौता हो त भन्नु? अर्काका गएर आत्मसमर्पण गर्ने अनि मैले यो ल्याएको हुँ भनेर भन्ने, त्यो चाहिँ के हुन्छ भने जनतालाई ठग्ने कुरा हो। जस्तो अहिलेको कुरा गर्दाखेरि त्यतिखेरको आन्दोलनको नेतृत्व गर्ने नेताहरूलाई हामीले नजरअन्दाज गर्नु हुँदैन, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। होइन, ल नेताको रूपमा उनी अहिले पनि नेतै हुन्छन् नि त। अब चाम्चुने मान्छे त छैनन्। अब नेकपाको पनि एउटा अध्यक्ष त प्रचण्डजी हुनुहुन्छ, त्यो पनि त नेताकै ठाउँमा हो। उहाँ नेतै होइन भने त होइन नि।
तर तपाईँले भन्नुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरिदिनु भयो तपाईँले। क्रान्तिकारी आन्दोलनलाई उहाँले विसर्जन गरिदिनु भयो। जुनलाई उहाँले भाइ काङ्ग्रेस भन्नुहुन्थ्यो, तपाईँ जनयुद्धमा हेर्नुहोस् त, जुन बेला उहाँ यो भाइ काङ्ग्रेसै हो, जुन बेला चाहिँ एमाले सत्तामा थियो त्यो बेला हतियार उठाएको नि। यसैलाई कम्युनिस्ट पार्टी भन्नु थियो भने ऊ बेला किन चाहिँ हतियार उठाएको यसको विरुद्ध? अनि उहाँको विचार राजनीतिकको स्तर कहाँ पुगेको छ त भन्नुहोस् त। अनि उहाँलाई चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ सबैलाई नेतृत्व गर्न सक्नुहुन्छ भनेर हामीले कसरी पत्याउने? त्यो हुने कुरा हो। त्यो इतिहासले पुष्टि गरेको छ कि उहाँ असक्षम नेता हो। एउटा क्रान्तिकारी धारलाई अगाडि बढाउन नसकेर उहाँ एमालेमा गएर विलय हुनेलाई पनि अब क्रान्तिकारी आन्दोलनको सफल नेताको रूपमा मान्नुहुन्छ त? नेता त हो। किन अब धेरै मान्छेले प्रचण्डलाई फेरि ठुलै नेता मान्छन्, राजनेता भन्छन्, परिवर्तनको सम्भाग भन्छन्। यसको कारण के हुन सक्छ? त्यसको कारण के हो भने अब तिनै मान्छेले भन्छन् जसले चाहिँ वास्तवमा यो जुन माओवादी आन्दोलनले जुन चाहिँ लक्ष्य राखेको थियो त्यो लक्ष्यबाट विचलित गराउनको निम्ति जुन जसले भूमिका खेले नि, प्रचण्ड त त्यसको हतियार बने। त्यो हतियार बनेको हुनाले प्रचण्डको उनले तारिफ गरिरहन्छन्। किन त्यो सबैले त्यसो गर्नु? अब नेपालमा माओवाद विसर्जन भयो होइन, कसरी विसर्जन भयो? माओवादी आन्दोलन सकिएपछि अहिले तपाईँले घोषणा गर्नुपर्छ जनता जान चाहन्छन् कार्यक्रम। हामीले यो त उनीहरूले माओवाद सिद्धियो भनेर उनीहरूले हिँडिसकेर अर्कोतिर लागिसकेपछि हामी बचाउँछौँ, नेपालमा क्रान्ति अझै जारी छ, हामी क्रान्तिको नेतृत्व गर्छौँ भनेर जनताले साथ दिँदैन नि सीपीजी। तपाईँको पछाडि जनता छैन नि। होइन, जनता हुनेले मात्रै क्रान्ति गर्ने। जनताले कहाँ गएर साथ दिन्छ, कति बेला साथ पाइन्छ भन्ने कुराको त अनुभव हामीलाई एउटा जति बेला हामीले जनयुद्ध सुरु गर्यौँ त्यतिखेर सानो पार्टी थियो, सानो पार्टी ठुलो पार्टी कसरी बन्छ भन्ने पनि थाहा छ। हतियार नभएको पार्टीसँग हतियार कसरी आउँछ भन्ने थाहा छ। होइन, अहिले हामीलाई हतियार चाहिएकै छैन, खोजेकै छैनौँ हामीले। त्यसमा तपाईँहरूले हतियारको राजनीति कहिल्यै नगर्ने कसम खानुहुन्छ? कहिले नगर्ने कसम होइन, कहिले नगर्ने भन्ने खाने कुरै भएन। किनभने हतियारको आन्दोलन त हाम्रो देशमा आवश्यकता छैन नि सीपी। होइन, त्यो हतियार बोकेर हिँड्न, हतियार बन्द क्रान्ति गर्न, होइन त्यस्तो चाहिँ नि हिंसात्मक बाटोतिर जान कसैलाई रहर हुँदैन। हेर्नुहोस्, तर तपाईँले गर्नुभयो 10 वर्षमा। हो, हामीले 40 बुँदे माग प्रस्तुत गरेर शेरबहादुर देवाजीलाई हामीले भनेका थियौँ, ल है तपाईँले यो माग सुन्नुहोस्, राम्ररी पुरा गर्नु। तपाईँले निर्दोष मान्छेको हत्या गर्नुभयो। हामीले निर्दोष मान्छेको हामीले हत्या गऱ्यौँ। तपाईँलाई थाहा छैन सुरक्षाकर्मीदेखि शिक्षकदेखि हत्या हामीले गरेको क्रान्ति भनेको के हो? युद्ध भनेको के हो? युद्धमा चाहिँ उतापट्टि पनि मारिन्छ, यतापट्टिका चाहिँ निर्दोष सबै दोषी, उतापट्टिका निर्दोष भन्ने चाहिँ यस्तो बास्ट एटिट्युड हुनु हुन्थ्यो। यसलाई यसैले हो शान्ति प्रक्रिया भङ्ग गर्ने। एक थरी मान्छेलाई चाहिँ निर्दोष भन्ने, अर्को थरी मान्छेलाई दोषी भन्ने। द्वन्द्व पीडित मान्छेहरूको एकदम तपाईँलाई थाहा छ काली लाग्दो जीवन छ हाम्रो देशमा। राज्यबाट होस् अथवा विदेशी समूहबाट होस्, जहाँबाट भए पनि गलत काम त भएको हो नि त्यतिखेर। होइन, एउटा हिंसात्मक आन्दोलन कहाँबाट सुरु भयो? हिंसात्मक आन्दोलन हुन्छ, युद्ध हुन्छ भने त दुईतिरबाट मान्छेहरू मारिन्छन्। ती हाम्रै नेपालीहरू मारिए। त्यसकारण चाहिँ हामीले के भनेको हो भने अब चाहिँ त्यो बन्द गरौँ। एउटाले अर्कोलाई जुन जसरी भए पनि त्यो भयो, दुवैतिर मारिए। होइन, मार्ने काम बन्द गर्नुपर्छ। हो, त्यो गर्नुपर्छ भने तपाईँले शान्तिमा आउनु हो। शान्तिमा आउनु। अहिले पनि हामी के भन्छौँ भने अहिले नेपालमा जसरी चाहिँ गणतन्त्र आएको छ, अहिले चाहिँ राजतन्त्र छैन। होइन, राजतन्त्र हुँदाखेरि चाहिँ उनले चाहिँ सामान्य अवस्थामा पनि सेना परिचालन गर्ने, जस्तो गिरिजाप्रसाद कोइरालाले पनि त अपरेसन पहिले उहाँले सुरु गर्नुभएको नि त। जब हत्या धमाधम सेनाहरूले पुलिसहरूले शस्त्रसँग उनले बलहरू प्रयोग हुन थाल्यो शान्तिपूर्ण आन्दोलनमा, अनि जनताले हतियार उठाएको हो नि। उनीहरू चाहिँ निर्दोष, अनि त्यहाँबाट बल प्रयोग हो। त्यसै हुनाले उनीहरूले एउटा विशेष परिस्थितिमा त्यो घटना भयो। अब त्यस्तो नहोस् भनेर हामी सबै चाहन्छौँ। किनभने तपाईँका पार्टीका धेरै कार्यकर्ताहरू त्यतिखेर, तपाईँ जुन पार्टीमा हुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा गरेको मैले, धेरै कार्यकर्ताहरू त्यतिखेर मारिए राज्यबाट। आज उनीहरूको परिवारको कन्तविजोग छ। त्यसै हुनाले सही परिवार भनेर तपाईँले भन्नुहुन्छ, तर उनीहरूले के खाएका छन्, के लगाएका छन्? आज तपाईँ सशस्त्र द्वन्द्वको कुरा गरिरहँदाखेरि, जनयुद्ध दिवस मनाइरहँदाखेरि तपाईँको ध्यान गएको छ। त्यसै हुनाले त अहिले कति पीडा छ। तपाईँलाई भन्नु मैले के खोजेको हो भने
त्यो स्थिति अहिले नआओस्, फेरि चाँडै नआओस्। त्यसकारण हामीले अहिले नै हतियार खोज्ने अनि हतियार सेना बनाइहाल्ने हामीले बनाएको छौँ। नेताहरू सुशासन भए तर उनीहरूको अवस्था त हो, त्यो त सबै हामीले भन्दै आएको कुरा एकदम समस्या छ क्या। हामीले झन् बढी हामीलाई भनेर मात्रै भने व्यवहारमा पनि उतार्नु होइन, हामीले त त्यो झन् बढ्ता त हामीलाई अनुभूति होला नि। त्यो शहीद परिवारको मान्छेले त हो, हामीलाई थाहा छ, त्यो एकदम राम्रोसँग थाहा छ। त्यसै हुनाले हामीले राज्यसँग माग गरेका छौँ कि शहीद परिवारलाई राहत देऊ भनेका छौँ, घाइतेलाई उपचार गर भनेको हो। त्यही नभएपछि त यहाँ आन्दोलन हुन्छ, त्यहीँनिर माओवाद चाहिन्छ, फेरि जनयुद्ध चाहिने सम्भावना त्यहाँ हुन्छ नि। किनभने जनयुद्धको कुरा नगर्नु सिपीजी, होइन अब हामी अहिले चाहेका छैनौँ हो, हामीले त समृद्धशाली सम्पन्न नेपाल बनाउने कुरा गर्नु तपाईँ। कुरा त अब जति जसरी गरे नि हुन्छ। अब तपाईँले भन्नुभयो नि त, त्यो काली लाग्दो अवस्था छ, त्यसलाई हल गर्ने कसले? राज्यले होइन, सरकारले होइन। सरकारले केही पनि गरिदिँदैन, अनि गर्ने के त हो? नगरेपछि त्यसको विरुद्ध सङ्घर्ष गर्नु पर्यो। द्वन्द्वमा सङ्घर्ष गर्दाखेरि चाहिँ अब बल प्रयोग गर्यो राज्यले भने अब के बाट जसरी त्यतिखेर छ नि जनताले दुःख पाए। आज शहीदका परिवार भनेर हामी जसरी भन्छौँ नि, धेरैको समस्या जटिल छ, त्यतातिर तपाईँहरूको ध्यान जानु पर्यो। होइन, त्यो त सबभन्दा बढ्ता ध्यान त हाम्रै गएको छ र हामीले नै अहिले राज्यसँग मागहरू राखेका छौँ। जस्तो 94 बुँदे माग चाहिँ उहाँ ओलीजी प्रधानमन्त्री हुने बित्तिकै मेरै नेतृत्वमा गएर हामीले राख्यौँ। त्यसमा शहीद परिवारहरूको समस्या राखेका छौँ, किसानको, मजदुरको, दलितको, जनजातिको, महिलाको सबै समस्या राखेको छौँ। यो तपाईँ समस्या हल गर्नुहोस्। हल गर्नु जनमुक्ति सेनाको अवस्था कस्तो छ? कन्तबिजोग छ भनेपछि अब यो सबैको हल गर्ने राज्यको जिम्मा लिइसकेपछि 2/3 सरकार बनाएर बस्ने जुन चाहिँ अहिलेको सरकारको नेतृत्व लिइराखेका छन्, उनीहरूले त झन् पहिला हल गर्नु पऱ्यो नि त। हामीले त यो हल गर्नुहोस् भनेर त भनेका छौँ। अब हल गर्दैनन् भने पीडा पुग्छ हाम्रो अवस्था आज कन्तबिजोग छ भनेर हो भन्छन्। त्यसै हुनाले तपाईँ जहाँसुकै जानुहोस् कन्तबिजोग मात्रै देख्नुहुन्छ। अनि यो राज्य व्यवस्था ठिक छ भन्दै हिँड्नु फेरि। तर व्यवस्था त उत्कृष्ट हो नि, सङ्घीय लोकतान्त्रिक गर्न खोइ उत्कृष्ट उत्कृष्ट व्यवस्था भए त त्यो व्यवहारमा क्रान्ति गरेर ल्याएको व्यवस्था हो यो आज हो। तर त्यसले कमजोर नबनाउनु त होइन। यदि यो व्यवस्था राम्रो उत्कृष्ट भएको भए त त्यसको व्यवहारमा उत्कृष्टता देखिनुपर्ने नि। व्यवहारमा चाहिँ अर्कै तपाईँ कन्तबिजोग भन्नुहुन्छ। कन्तबिजोग ल्याउने व्यवस्था उत्कृष्ट हुन्छ होइन। जनताको अवस्थाको कुरा गरेको मैले होइन, जनताको अवस्था जनताको कुरा गरेको त्यतिखेर त्यो अवस्था सिर्जना भएपछि त्यो हल गर्ने आन्दोलनमा जनताको सहभागिता छ। होइन, यो आन्दोलन चाहिँ सशस्त्र पनि जनताको सहभागिता थियो। यो अब जनताको पीडा त मैले आज भुल्नु हुँदैन। आन्दोलन त अहिले त छैन नि। होइन, आन्दोलनले त एउटा परिणाम ल्यायो भनेर उनीहरूले भन्छन्। आन्दोलनको परिणाम हो, त्यो ल्याइसकेपछि त अब यदि त्यो उत्कृष्ट व्यवस्था थियो भने त्यसको समाधान उत्कृष्ट ढङ्गले गर्नु पर्थ्यो नि। अब कसरी गर्ने समस्या हो। अब कुरा के हो भने हामी त्यसै हुनाले यो तपाईँले आफैले जो भनिरहनु भएको छ, सबैको डामाडोल छ होइन, सबैको कन्तबिजोग छ भन्नुभएको छ। यही कन्तबिजोगको अवस्था राखी छोड्नको निम्ति हामीले राजनीति गरेको हो कि यसमा परिवर्तन गर्नुको निम्ति? परिवर्तन कसरी गर्ने भने अब यो स्थितिको अन्त्य हुनुपर्छ भनेर पहिले जनतालाई बुझाउनु पर्यो। यो व्यवस्था जुन ल्याइएको छ यो उत्कृष्ट व्यवस्था होइन। यो उत्कृष्ट भएदेखि त व्यवहारमा उत्कृष्ट भन्ने देखिन्थ्यो। त्यसकारण यो व्यवस्थालाई पनि फेरि परिवर्तन गर्नुपर्छ भन्नु पर्यो। कसरी परिवर्तन गर्ने व्यवस्थालाई? परिवर्तन गर्ने चाहिँ के हो भने हाम्रो त प्रश्न छ। पहिलो चरणमा यो वैधानिक आन्दोलन सङ्घर्ष त्यो आन्दोलन भएन। वैधानिक आन्दोलनबाट तपाईँले आजको दिनमा परिवर्तन गर्न सक्ने अवस्था सिर्जना भएन, सफल हुनु भएन भने होइन। आन्दोलन गर्दै गएपछि त्यसका मागहरूलाई सुन्नु पर्यो नि त। जायज माग भनेपछि सुनेर राज्यले हो, सुनिने राज्यले भने आन्दोलन चर्किँदै जान्छ। फेरि जनताले अब योभन्दा अगाडि कसरी जानुपर्छ भने जनताले निर्णय गर्छ। कस्तो किसिमको निर्णय गर्छन् जनताले? हो, अब यो त्यो त सरकारले कसरी प्रस्तुत हुन्छ, सरकार जनताको विरुद्ध जनता जान्न चाहन्छन्। त्यो त अब भोलि उनीहरूले चाहिँ हामीसँग कुरा गर्दा त उहाँहरू ठिकै भन्नुभएको छ। अब हामी त्यसरी बल प्रयोग गर्दैनौँ, यत्रो तपाईँहरूले पनि लडेर ल्याएको चाहिँ व्यवस्था हो यो, बल प्रयोग गर्दैनौँ भन्नुभएको छ। बल प्रयोग गर्नुहुन्न भने आन्दोलन हामी शान्तिपूर्णै हुन्छ। शान्तिपूर्ण आन्दोलनमा हामी नै यो गणतन्त्र ल्याउने, हाम्रै विरुद्ध बल प्रयोग गर्न थाल्यौँ भनेदेखि त अनि के हुन्छ त? हो, प्रचण्ड सफल कि असफल ठ्याक्कै भन्नुहोस् आजको दिनमा? उनको दृष्टिकोणबाट के छन् मलाई थाहा छैन, तर हाम्रो नेपाली क्रान्तिको
दृष्टिकोणले पुरै असफल र क्रान्तिप्रति विश्वासघात गर्ने पात्रको रूपमा उनी स्थापित भएको त्यसो भए तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा जाने सम्भावना छैन, प्रवेश गर्ने सम्भावना छैन? कहाँ अहिले आएर कुरा गर्नुहुन्छ? केपी शर्मा प्रचण्डसँग सहकार्य गर्ने सम्भावना कति छ? त्यो नेकपामा जाने भएदेखि त उहिल्यै गइहालिन्थ्यो नि। त्यो नेकपा कम्युनिस्ट पार्टी नै होइन भनेपछि हामी त कम्युनिस्ट पार्टीमा लागेर यो उमेर भइसक्यो, अब छोडेर चाहिँ नि त्यो प्रति विश्वासघात गर्ने पार्टीतिर जाने यो हामीबाट सम्भव छैन। त्यसो नेपालमा माओवादी नाम रहेको पार्टी तपाईँहरूको मात्रै हो? होइन, अहिले त कम्युनिस्ट पार्टी क्रान्तिकारी अरूको माओवादी छाडे, विभिन्न कारणले छाडे होलान् है। अहिले चाहिँ देखिने चाहिँ त्यही हो, क्रान्तिकारी माओवादी हाम्रो मात्रै देखिन्छ। हामी चाहिँ निरन्तर फेरि तिनै एजेन्डामा हामी कायम छौँ। देशको राजनीति कता जाला अब ठ्याक्कै भन्नुहोस्? अब देशको राजनीति चाहिँ अब यता जाला भनेर त अहिले ठ्याक्कैमा भन्नु, तर के हुन्छ भने अब यो एउटा कुरा के पुष्टि भइसकेको छ भने अब यो लोकतान्त्रिक गणतन्त्रलाई अघि तपाईँले भन्नुभयो नि उत्कृष्ट व्यवस्था भन्ने त्यो जुन जनतामा भ्रम थियो, अब बिस्तारै त्यो आशंकामा पर्नु गयो। म यो भन्दिनँ कि अहिले सबै जनगणतन्त्रमै सबै गइसक्यो, म भन्दिनँ। तपाईँ राज संस्था ल्याउने पक्षमा हो? राज संस्थाको लागि चाहिँ जसले लडेर गणतन्त्रको लागि लड्थ्यो त्यो चाहिँ राज संस्था कहीँ ल्याउने हुन्छ? त्यो त उनीहरूलाई सोध्नुहोस् न, प्रचण्डजीहरू ओलीजीहरूलाई सोध्नुहोस्, उहाँहरू के चाहनुहुन्छ। हामी त राजतन्त्रको ठाउँमा जनगणतन्त्र ल्याउनको निम्ति लडिरहेको पार्टी त्यतातिर फर्किने उल्टो दिशातिर जाने काम हामीबाट हुँदैन। त्यसो भए तपाईँ नेत्रविक्रम चन्दसँग सहकार्य गर्ने कि एकता गर्ने, पार्टी एकता? अब हेरौँ, अब उहाँहरूले चाहिँ पार्टी एकता पनि गरौँ, सहकार्य गरौँ भन्दै जानुभएको छ। पार्टी एकता हुन सक्छ नेत्रविक्रम चन्दसँग? ठ्याक्कै भन्नुहोस्। अहिले हाम्रो चाहिँ कतिपय कुरामा ठ्याक्क मिलिरहेको छैन। तर सम्भावना के छ? सम्भावना चाहिँ अब पार्टी एकताको सम्भावना छ। अहिले हामी कार्यगत एकता गर्दै जाउँ, संयुक्त मोर्चा गर्दै जाउँ। अब उहाँहरूले जुन विचारहरू नीतिहरू लिनुभएको छ त्यो हाम्रोसँग अलि मेल खा छैन। अब वार्ता गर्दै जाउँ। जारी छ होइन? आजको दिन जारी छ। वार्ता सफल हुन्छ? कोसिस त हाम्रो वार्ता सफल गर्ने नै कोसिस छ। अब भएछ भने हाम्रो पार्टी एकता हुन्छ, नभए कार्यगत एकता हुन्छ। उहाँहरू पनि यो आन्दोलनमा सहकार्य गर्नुहुन्छ तपाईँहरू? गर्छौँ, किनभने यो व्यवस्थाको विरोध गर्ने, यो संविधानको विरोध गर्ने काम उहाँहरूले नि गर्नुभएको छ, हामीले नि गरेका छौँ। त्यो धेरै ठाउँमा हाम्रो कार्यगत मिलेर जाने सम्भावना त्यहाँ छ। कार्यगत एकताको हामी कार्यगत एकता गरेर जान्छौँ। पार्टी एकता सम्भव भएछ नि गर्छौँ, नभएदेखि कार्यगत एकता गर्दै हामी अगाडि बढ्छौँ। हाम्रो नमिलेका विषयहरूमा हामी छलफल चलाउँदै जान्छौँ। त्यसो भए ठ्याक्कै भन्नुहोस्, अब नेपालमा तपाईँहरू क्रान्तिकारी आन्दोलनको तयारीमा हुनुहुन्छ, आँधीबेहरी सिर्जना गर्ने? एकदम ल ऋषिजी, तपाईँले ठ्याक्कै ठिक कुरा अहिले ल्याउनु होला। हामी त्यही तयारीमा छौँ। त्यो सम्भव छैन? एकदम सम्भव छ र हामी हेर्नु होला। अब अहिले त तपाईँले देख्नु त भएको छैन, किनभने तपाईँ त्यसमा लाग्नु भएको छैन नि। म लाग्दिनँ, फेरि जसले लागेको छ त्यसले देखेको छ। अब ल्याइदिइसकेपछि त तपाईँले नि देख्नुहुन्छ फेरि। सकिन्छ, एकदम सम्भव छ। सपना मात्रै हो भन्छ नि हाम्रो देशका नेताहरू त। त्यो त सपना त त्यो जसले त्यसमा चाहिँ अनुभव हासिल गरेका छैन, त्यो दिशातिर हिँडेकै छैन होइन, अब उसको लागि त असम्भव पनि होला। हाम्रो लागि त्यो सम्भव छ। केपी शर्मा ओली सफल कि असफल प्रधानमन्त्री? 1 वर्ष हुँदैछ उहाँ प्रधानमन्त्री भएको। अब मैले त अहिलेसम्म उहाँले जुन भन्दै आउनुभयो, उहाँले घोषणापत्रमा जे कुरा उल्लेख गर्नुभयो त्यो कुरो गर्न सक्नु भएको छैन। त्यसमा असफल हुनुभयो भन्ने नै आएको छ। 11 महिना भइसक्यो। अब हुन त बाँकी 4 वर्ष अझै छ होइन। तर यो 11 महिनाको अध्ययन गर्ने हो भने उहाँलाई सर्वत्र असफल भनेर यहाँ भनिँदैछ। प्रचण्ड र केपी शर्मा ओली सँगै जान सक्नु होला लामो समय? तपाईँलाई के लाग्छ? अब त्यो त अब जान सक्नुपर्ने हो उहाँहरू होइन। तर अब उहाँहरूको सहकारी र एकता सधैँभरि होला कि बिचमा टुट्ला? अब खोइ, अब यो बिचमा अब सानो तिनो कुरामा पनि उहाँहरूको धेरै चर्कै कुरा सुनिन्छ बाहिर होइन। अब यो कतिसम्म उहाँहरूले सायद टिकाएर त लैजानु पर्ने हो, किनभने एउटै पार्टी बनाइसक्नु हो। द्वन्द्वकालीन घटनालाई तत्काल टुङ्ग्याउनुपर्छ, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुपर्छ भन्ने जनमत छ नि, त्यसलाई तपाईँ मान्नुहुन्छ? आज एकदम मान्छु नि। किन त्यो त सबै हल गर्नुपर्छ नि। त्यो हल नगरिकन हुँदैन त्यो। किनभनेदेखि हामीले एउटा ठुलो क्रान्ति पश्चात हामीले चाहिँ एउटा सहमति भयो होइन, र शान्ति प्रक्रिया त्यही आधारमा शान्ति सम्झौता भयो। अब अहिले यहाँ आइपुगिसकेपछि चुनाव पनि भयो, सरकार पनि भयो, त्यो चाहिँ हुँदैन भन्न पनि पाइन्छ कहीँ? त्यस्तो त पाइँदैन। अब देशमा दिगो शान्तिको लागि तपाईँले पनि बिपुल फुक्नुपर्छ? होइन, हामी त सधैँ दिगो शान्तिको लागि हो। दिगो शान्तिले देशमा समृद्धि ल्याउने खालको व्यवस्था ल्याउनुपर्छ। यहाँ जनगणतन्त्र स्थापित गर्नुपर्छ।
अनि शान्ति कायम गर्नुपर्छ, द्रुत रूपमा चाहिँ देशको विकास गर्नुपर्छ र जनतालाई सुखी बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो नि त। त्यसैमा छौँ हामी। थ्याङ्क यू सो मच सिपीजी, समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।